हामी खुसी भएका छौँ। जनकपुर खुसी भएको छ। हाम्रो आउने जाने क्रम ऐतिहासिक आउने जाने क्रम हो। जनकको समयदेखि विद्वानहरूका शास्त्रार्थका समयदेखि राम लक्ष्मण आउँदादेखि धनुष भङ्ग गरिँदादेखि स्वयम्वरदेखि विवाह राम जानकी विवाहसम्म अहिलेसम्म पनि हाम्रो त्यो चलन छ, परम्परा छ। अयोध्याबाट बरात आउँछ र यहाँबाट जानकी बिदा गरेर पठाइन्छ हरेक साल। यस परम्परालाई हामीले कायम राखेका छौँ। आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। यसले हामी दुई देशका बिचको परम्परागत मैत्री सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक र आस्थागत सम्बन्ध, अनेक सामाजिक सम्बन्धहरूलाई प्रतिबिम्बित गर्दछ। हामी जनकपुर भन्ने बित्तिकै सीता सम्झिन्छौँ, शिवको धनुष सम्झिन्छौँ, शिवको धनुष भाँचिएको सम्झिन्छौँ। हामी अहिले पनि ठानिरहेका छौँ हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दिएको, भारतका होइन अयोध्याकालाई दिएको। हामीले अयोध्या भनेको वीरगन्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ, अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ, हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगन्जको पश्चिमपट्टि पुरीमा, वाल्मीकि आश्रम त्यहाँ, र दशरथबाट सन्तान नभएपछि उत्कृष्टि यज्ञ लगाउने पण्डितजी रेडीका। हामी पवित्र रामायण सर्कलको आज चर्चा गरिरहेका छौँ र रामायण सर्कललाई धनुषाधाम, यो जनकपुर, वाल्मीकि आश्रम लगायतलाई जोडेर बृहत् रामायण सर्किट, रामायण सम्बन्धी अवधारणा, जहाँ राम सीताको समग्र जीवन चक्र जोडिएको छ, त्यसलाई विकास गर्न चाहन्छौँ। त्यसै अनुरूप आज हामी जनकपुरबाट नेपाल भारत मैत्री बस सेवा जनकपुर अयोध्या जनकपुर यहाँ तपाईँ हाम्रो अगाडि तयार छ। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइन, ठाउँ पनि भारतीय, ठाउँ पनि वाल्मीकि आश्रम केही छ पढाउने समय समयमा आएर शिक्षा दृष्टि अभियान हुन्थे, वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कहिले के गरे, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल कताबाट थाहा हुन्छ, थाहा हुँदा पनि सम्भव थियो, नजिकै पर्थ्यो।